हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आज हामी यो भिडियोमा अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीबाट कन्डिसनल आइडेन्टिटिजको लेक्चर नम्बर 4 गर्न गइरहेको छौँ। एन्ड दिस इज आवर ऱ्यापिड क्वेसन आन्सर डिस्कसन र केही पास्ट इयर क्वेसन्सको सोलुसन है। र योभन्दा अगाडि मैले 3टा लेक्चर गराइसकेको छु र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली इन्फर्म अथवा रिकमेन्ड गर्न चाहन्छु भने योभन्दा अगाडिको लेक्चर हेरेर मात्रै यहाँ आएको बेटर हुन्छ। त्यही भएर मैले अगाडिको 3टा लेक्चरको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने तिमीले सर्च गर्न सक्छौ इराज पराजुली ट्रिगोनोमेट्री कन्डिसनल। यो सर्च गर्दियो मजाले 1 2 3 हेर अनि मात्रै 4 मा आएको बेटर हुन्छ। आज अलिकति हामी ट्विस्टेड वाला क्वेसन गर्दैछौँ। याद गरौ पल, हामी लेक्चर 1 मा भेरी सर्ट र सर्ट क्वेसन गर्यौ। लेक्चर 2 मा हामीले फर्मेट 1 भन्दै गरेको जसमा एंगल हाफ भएको थियो है। र लेक्चर 3 मा हामीले स्क्वायर र नन स्क्वायर वाला फर्मेट गरेको। आज लेक्चर 4 मा हामी केही अलिकति नयाँ खालका क्वेसन गर्दैछौँ र यसको रुलै के हो भने अगाडिको क्वेसनमा चाहिँ एकदम पर्फेक्टनेस देखाउन सक्ने हुनुपर्छ अनि मात्रै आजको बुझिन्छ। ठिक छ है। अब थोरैमा यहाँ सरसफाइमा लागिहाल्छु र हामी जाउँ क्वेसन नम्बर 8 देखि अगाडि। थोरै आफ्नो कान टकटक्याउ, एन्टिना घुमाउँ र यहाँ लेजर शार्प फोकस दिइहाल ताकि हामी कन्सेप्टलाई लाइफ लङ ग्र्याब गरौँला है त। ल थोरै सरसफाइ गरिहालौँ र कहाँ केही समस्या इमिडिएटली इन्फर्म गरिहाल्नु है। इन्फर्म गरिहाल्ने हो र यदि सकिन्छ भने भिडियो पज गरेर आफू ट्राई गरेर हेर्ने, मजाले वेट गर्नुपर्छ भन्ने छैन है। र भएन भने यहाँ हेर्नु बल्ल। ठिक छ। ल अब फर्स्टमा आउँछौ 8 नम्बरमा। 8 ले के भन्छ? प्रुभ गरेर भन्छ। फर्स्टमा त यहाँ दियौ कन्डिसनल हो। कन्डिसन हेर, इफ a + b + c = पाई प्रुभ भनिरहेछ। अब सबै उस्तै खालको छ हेरौ है। मजाले एबीसी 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 भागै हो देखिहाल्छौ। अब 8 नम्बरबाट सुरु गरौँ है त। ल अब भन्नु सर ह्यान्डराइटिङ सानोसानोको केही छैन, म यहाँ ठुलो ठुलो गरी लेखिहाल्छु है त। ल अब फर्स्टमा लेखौँ क्वेसन नम्बर, हामी जाउँ 8 लेख। क्वेसन नम्बर 8 मा जाउँ। अब सुरुमा त गिभन लेखौँ। जीवन ल के छ? गिभन के छ हेर्दियो त। ल गिभन छ a + b + c के भन्दै छ? पाई रेडियन भन्दै छ है। अब एक्चुअली लेखौँ हामी पहिला के गरौँ त। ल एलएचएस लेखौँ। ल अब एलएचएस भन्दा अगाडि 3-4 लाइन छोड्ने हो। ल पहिला एलएचएस भन्दा अगाडि 3-4 लाइन छोडियो। अब हामी के गर्छौँ भने एलएचएस लेख्दियो। लेखा एलएचएस देब्रे हात साइन ए तल के हेर्दियो त। ल cos b र cos c हो। cos b cos c प्लस अनि के छ भने sin b तल जाऊ त। ल cos c र cos a त्यसपछि हेर्दियो के छ यहाँ sin c छ। तल जाऊ के छ cos a र cos b छ। बुझिन्छ है। आरामले बुझ्नु पर्ने हो। अब थोरै ध्यान दिएर सोच, थोरै फोकस बढाऊ। अहिलेकोले पुग्दैन। अब ध्यान दिऊ त। ल बीसी सीए एबी मतलब cos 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 सबै। अब एलसीएम लिन सजिलो छ है। यहाँ त के हुन्छ? अब यो सुटुक्क ल चट्ट यहाँ यसो सट्ट अपन लगाइदियो ठुलो खालको। cos a फर्स्टमा लेखिदिउँला, cos b सेकेन्डमा लेखिदिउँला र cos c थर्डमा लेखिदिउँला। अल्जेब्रा है। अब यहाँ के छ? b र c छ, a मिसिङ छ भनेपछि यहाँ sin a भइहाल्यो। मल्टिप्लाई केले गर्नुपर्छ? cos a ले राइट। एलसीएम यहाँ आइहाल्छ। अब न c र a छ, के मिसिङ छ? यहाँ र b मिसिङ छ भनेपछि यहाँ sin b र cos b बुझिहाल्यो। अब अटोमेटिक बुझ्छ होला। अब के आउँछ त। ल यहाँ आउँछ sin c र cos c आइहाल्छ। किन भन्दियौ? यहाँ cos c मिसिङ छ। यो मजाले गर्दियो। फर्स्टमा त के गर्यो भने यो 3टाको एलसीएम लिएको। एलसीएम कसरी लिने? सबै मल्टिप्लाई गर्ने तर रिपिटेसन गर्न पाइँदैन है। पढेकै छ मजाले म्याथतिर पनि है। अनि त्यसपछि माथि अब जे मिसिङ छ त्यसले मल्टिप्लाई गर्ने हो। अब कता फर्ला यो नाकमा बस्न आयो, त्यो नाकमा पनि आयो होला। यहाँ 2 को कमी छ। 2 भावे 2 sin cos sin 2a, यहाँ 2 भावे sin 2b, यहाँ 2 भावे sin 2c। मल्टिपल बन्न खोज्दैछ तर टाउको नै छैन, मतलब 2 छैन यार यसमा। अब के गरौँ त। ल मल्टिप्लाइङ बाइ 2 अन बोथ न्युमरेटर एन्ड डिनोमिनेटर गरिदिउँ। के गरौँ त। ल यहाँ माथि 2 ले मल्टिप्लाई गरौँला तर पनि भइहाल्छ। ल पहिला cos a cos b र cos c दिस इज आवर डिनोमिनेटर हो। अब यसमा केले मल्टिप्लाई गर्यो? 2 ले। माथि पनि गर्दियो त के हुन्छ? 2 ले गर sin a cos a, यो ब्र्याकेट पनि खोल्या हो एकैचोटि प्लस यहाँ पनि 2 ले गर के हुन्छ? अब sin b cos b बुझिरहेछ। र उता पनि 2 ले गर्दियो के हुन्छ भने त। ल sin c cos c के हुन्छ भने sin c र cos c भइहाल्छ राइट। ल मजाले हेर्दियो यो cos c लेखेको है। नबुझ्दा फेरि cos c लेख्दैछु। ल बुझिन्छ है। के गर्यो? तल माथि 2 ले मल्टिप्लाई, ब्र्याकेट लाएर मल्टिप्लाई हो। ब्र्याकेट खोल्यो भने 3टाले 2 ले मल्टिप्लाई गर्छ। यो गरे अब यहाँ
बेसिक स्टेप धेरै देखाउनु पर्दैन बुझ है 2 2 2 कमान तार्न तल काट ठ्याक्कै माथि आउँछ यसरी पनि थाहा हुन्छ कि गरेको ठिक भइरहेछ है लगभग यहाँसम्म बुझ्नु पर्ने हो अब 2 sin a cos a भने के हुन्छ sin 2a मल्टिपल एंगल है लेखौँ यहाँ अब के हुन्छ यो भने के हो sin 2a यो के हुन्छ भने तल sin 2b र उता के हुन्छ भने sin 2c राइट भेरी भेरी इजी र तलको जस्ता तस्तै के छ भने यहाँ 2 छ cos a cos b र के छ भने तल cos c छ भेरी भेरी इजी भयो अब थोरै सोच ध्यान दिउ त ल ध्यान दिउ फर्स्टमा के गर्यो भने यो तीनटाको एलसीएम रिपिट नगरिकन मल्टिप्लाई माथि जे मिसिङ छ त्यसले मल्टिप्लाई त्यसपछि यहाँ फर्न बास्न आयो अनि तल माथि 2 ले भनौ सर फेरि माथि तीनटा 2 तल एउटा 2 किन सोच न माथि एउटै 2 हो ब्र्याकेट पो खोले आउ त हैन यो भइहाल्यो त्यसपछि 2 sin cos sin 2 2 sin cos sin 2 2 sin cos sin 2 एबीसी छ हो तलको जस्ता तस्तै अब थोरै याद करो पल यो कहाँ देखा जस्तो लागेन कहीं तो देखा है यो कहाँ देखा हो यो यहाँ लेक्चर नंबर 2 मा फर्स्ट क्वेशन हो यो ध्यान दियो त ल हाम्रो भने एंगल हाफ गर्ने वाला त्यहाँ के थियो भन्दै त ल क्वेशन नंबर 2 मा नपत्याएर भिडियोमा गएर लेक्चर 2 मा जाऊ कन्डिसनल को त्यहाँ हामीले क्वेशन नंबर 2 नै फर्स्ट मा गरेका छ र त्यहाँ हामीले यो गरेका छ अरे कि sin 2a + sin 2b + sin 2c के आउँछ 4 sin a sin b sin c आउँछ अनि गरिसकेका छ हेर के आउँछ यसको लमा त नील कलरमा हेर्दै तल ब्लू कलरमा आएर 4 sin a sin b र के आउँछ भन्दै तल sin c आउने हो बुझ्यौ नि तल हामीसँग के छ मतलब यहाँ रै 2 के छ cos a cos b र के छ भन्दै तल cos c छ देखिरा छ भेरी भेरी इजी अब के हो 2 2 काट्यो 2 मात्रै sin cos tan sin cos tan sin cos tan abc ट्याक्कै आएन एक्ज्याक्टली आयो राइट हो यसरी हामी यसलाई सल्भ गर्छौं बुझ्यौ नि तर लेकिन किन्तु परन्तु सिधै त लेख्न पाइदैन अगाडि गरेका छु पो भन्न खोजे आउ त सिधै त कहाँ लेख्न पाइन्छ र अब हामी के गर्छौं भने लेक्चर नम्बर 2 को क्वेशन नम्बर 2 फर्स्ट मा सल्भ गरेको क्वेशन हो त्यसरी यो गर्ने अब के गर्ने यो दुईटालाई ट्रान्सफर्मेसन यसलाई मल्टिपल कमन तान्ने सबै काम हामी दोहोर्याएर गर्छौं अब पहिला गरे जस्तो हो नि त मतलब 2 लाइन 3 लाइन लेखेपछि हाम्रो यो क्वेशन अब पुरानो क्वेशनमा कन्भर्ट भयो हाफ एंगल वाला फर्मेट फर्मेट नंबर 1 बुझ्यो है अब म मजाले अगाडि बढिहाल्छु सिधै लेख्न पाइन्न नि फेरि यु कान्ट राइट इट डाइरेक्टली सिधै लेख्न त पाइदैन सल्भ गर्नुपर्छ बुझिन्छ है यहाँसम्म बुझ्यौ नि अलिअलि अनि लगभग बुझ्नु पर्ने काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ है अब म थोरै यहाँ सरसरमा लाग्छु किनभने यहाँ काचा कुचुक भइसक्यो है अनि त्यसपछि हामी अब फर्दर अगाडि बढौँला एकैछिन लुगा जस्ट अ मोमेन्ट अब हामी अगाडि बढौँला हामी कहाँ छौं त यसलाई थोरै मेर्दी ल यो हाम्रो गिभन लेख्नुपर्ने ठाउँ छ ल अब हामी कहाँ आइपुग्यौ भने त ल sin 2a म दोहोर्याउँछु फेरि है त ल sin 2b र के छ sin 2c छ अनि तल के छ भन्दा त ल अब 2 cos a cos b र cos c छ हामी यहाँ आइपुगे हैन अब लेख त ल sin + sin 2 sin cos लेखौं के हुन्छ 2 sin यो के भएको भन्दा त ल ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन भइरहेछ है यसलाई छोडिदिने अथवा सिधै तिमीले मल्टिपल हाल्दियौ अहिले नै के हुन्न 2 sin cos बुझिन्छ है sin 2c को मल्टिपल हाल्यौ ल तल जस्ता तस्तै छ अरु के छ 2 cos a cos b र cos c छ बुझिन्छ सुरुको एंगल के हुन्छ फर्स्ट + सेकेन्ड/2 के हुन्छ फर्स्ट + सेकेन्ड/2 बुझ्यो है अब के हुन्छ भने फर्स्ट - सेकेन्ड/2 यो पनि बुझिहाल्छ ठीक छ अब थोरै काचाकुचु गर्दियौ त ल अब काट्नेमै काटै हुन्छ र यो 2 2 कन्ता न तल काटे पनि हुन्छ अथवा लास्टमा काटौँला है ल भने अब के हुन्छ यो फर्स्टमा त 2 छ यो कमन तानेपछि के हुन्छ भने sin a + b भइहाल्यो उता के छ भने cos यो a - b भइहाल्यो उता के छ भने त ल 2 sin c र cos c यो देखिराछौ तलको जस्ता तस्तै तलको सारी ननि हो तलको हामीले लास्ट समय सारै हुन्छ मजाले बुझिन्छ है आरामले बुझिन्छ लारा अब a + b यहाँ निकाल्न सकिन्छ याद गरौ पल सबै पुराना कामहरु हुन् है अब लेखौं त के हुन्छ यो a + b भने के आउँछ भन्दियो π - c आउँछ रेडियन पनि छ दुईपटि साइन लगाउ त के हुन्छ sin a + b भने के हुन्छ भन्दियो त ल यो हुन्छ sin π - c यो बुझिहाल्छ र sin 180 - थीटा भने के हुन्छ sin थीटा हुन्छ राइट मतलब sin c ठीक छ आरामले बुझ्नु पर्ने ल sin a + b भनेको sin π - c दुईपटि साइन हाल्यो sin 180 - थीटा के हुन्छ त याद गरौ पर कास्ट रुल स्ट्रेट लाइन सेकेन्ड क्वाड्रेन्ट sin र cosec मात्रै पोजिटिभ त्यही भएर पोजिटिभ आएछ बुझिन्छ है
यसरी हामी यसलाई गर्ने हो। अब हेर के हुन्छ, sin a plus b भने के आयो, sin c आयो, त्यही लेखिदिउँला। अब यहाँ दियो तल 2 जता तस्तै यहाँ sin c लेख्यो भन्नु सर किन लेख्यो, कमन तान्नको लागि हो। यहाँ पनि sin c छ नि त हैन, कमन तानेपछि काम सजिलो हुन्छ। ल हेर cos जता तस्तै a minus b जता तस्तै प्लस के छ भने 2 sin c र cos c जता तस्तै तल जाऊ, तल के छ भन्दै 2 cos a cos b र के छ भन्दै तल cos c छ। लगभग बुझ्नु पर्ने हो। अब हामी कमन तान्दियौ है, थोरै फेरि मेटौँला, म एकदम काचाकुचो 4 नगरौँ है, क्लिन तरिकाले गरौँ। काहीँ केही समस्या इमिडिएटली कमेन्ट गर्नु, मन परे पनि कमेन्ट गर्न मिल्यो। यहाँ ब्रेकेटमा तिमीले फ्रम गिभन लेखे पनि हुन्छ है, यो रातो कहाँबाट आयो है दादा। थोरै हामी कमनसम्म तान्ने काम गरौँ अनि एन्सर आइहाल्छ। र यसको अर्को तरिका पनि छ, तिमीले न्युमेटोरोइड जुन हामी बनायो हो त्यसलाई इक्वेसन 1 मान्ने, त्यसलाई सल्भ गर्ने अनि फेरि भ्यालु हालेर गरे पनि हुन्छ। त्यो गर्यो भने चाहिँ तिमीले डिनोमिनेटर लेख्नु पर्दैन धेरै। अब लेखेरै गर फेरि झन् झुकेलाउ, त्यो मैले धेरै अरू तरिका सिकाइने है, बेसिक तरिका सिकाइदिएँ। अब यहाँ के छ, यो 2 आउँछ कमन, 2 sin c सर्लकै कमन आउँछ। यहाँ भित्र के छ मतलब cos के छ a minus b, त्यसमा हामीसँग के छ भने प्लस के छ, अब cos c बाँकी छ है, यो इक्वल टु लेखा हो। ल तलको जस्ता तस्तै के छ भने तल 2 cos a cos b र cos c। मजाले देखिरहेछ। अब ल न 2 sin c भइहाल्यो, बाहिरको जस्ता तस्तै। अब भित्रमा हामीलाई के चाहिन्छ, a र b चाहिन्छ राइट। अब यहाँ a b छ, यसलाई केही नगरौँ, तर यहाँ त फेरि c छ, त्यो पनि cos वाला, मतलब यो फेरि हामी अब गिभनबाट युज गर्छौं। जस्ट यो बक्स मात्र हेर, सुरुमा मैले अहिले भर्खर के गरे भने बक्समा दुईपट्टि साइन लाएको। अब म बक्समा के गर्छु भने दुईपट्टि के लाउँछु, cos लाउँछु। ल न यो के हुन्छ, अब cos पाइ डिभाइडेड माइनस c हो। अब cos 180 माइनस थीटा सेकेन्ड क्वाड्रेन्ट, cos हुन्छ नेगेटिभ है, के आउँछ अब यो माइनस cos c आउँछ। भेरी भेरी इजी। अब के बुझ्यो भने त ल अस्ति गरेको कुरा हो, cos a plus b भने के हुन्छ नेगेटिभ cos c। अब यता यता माइनस मल्टिप्लाई गरेर के आउँछ अनि cos c भने के हुन्छ नेगेटिभ cos a plus b। अगाडि कुरो भएको थियो राइट। ल cos c पोजिटिभ छ भने अनि के हुन्छ भने नेगेटिभ cos के हुन्छ भने त a plus b, यो अगाडि कुरो भएको छ है। यहाँ के अरे यो माइनसलाई मैले यता लगेँ अनि पोजिटिभ cos c बिकम्स नेगेटिभ cos a plus b। अगाडि मैले गराएको छु लेक्चर 2 मा हेर्नु है, बुझेन भने। अब यसपछि यहाँ क्लोज गरिदियो है। अब तल जाऊ के छ, त्यही सार्दिने हो 2 cos a, त्यसपछि cos b, त्यसपछि के छ भने cos c। देखिरहेछ राइट। अब त सकिहाल्यो नि, यो तलको कुरामा झुकेलाउ, म थोरै मेटिहालेँ अझै पनि है, फेरि झुकिनु त भएन नि त। अब ब्रेकेट भित्र हामीसँग के छ भने cos माइनस cos भने के हुन्छ 2 sin sin राइट। फोर्थ सिडी फर्मुला बिर्सिनु भएन है, बिर्सिनु भएन। ल 2 sin c जिउँदै छ। ल भने के हुन्छ cos माइनस cos 2 sin sin, ल्याउ त 2 sin ब्रेकेट ठुल्ठुलो अनि के हुन्छ sin 2 sin sin। यो के फर्मुला आउँथ्यो, सिडी वाला फर्मुला। तल जाऊ, तल के छ भन्दै तल 2 cos a cos b र के छ भन्दै cos c छ, इज इक्वल टु सीधा लेखा बेटर हुन्छ। ल बुझिहाल्छ। फर्स्टमा के हुन्छ यो प्लस यो बाइ 2, 1 प्लस सेकेन्ड, मतलब फर्स्ट प्लस सेकेन्ड बाइ 2 भन्दा बेटर है। के हुन्छ भने फर्स्ट प्लस सेकेन्ड हो बाइ 2 यो हुन्छ। अब यसको एंगल के हुन्छ सेकेन्ड माइनस फर्स्ट, तारा लाग्थ्यो है। के हुन्छ मतलब सेकेन्ड र माइनस ब्रेकेट खोल्नु के हुन्छ a प्लस b, सेकेन्ड माइनस फर्स्ट बाइ 2 र गयो के भने यो कहाँ प्लस आएको सेकेन्ड माइनस फर्स्ट, माइनसले ब्रेकेट खोलेको छ, त्यही भएर नेगेटिभ b हैज बिकम पोजिटिभ b। यो बुझिन्छ है, यसरी भयो। अब थोरै हामी यहाँ हत्याकाण्ड मचाउँ त ल। यो 2 sin c जस्ता तस्तै ल भन ब्रेकेटमा के आउँछ 2, यो के काट्यो त ल, bb लाई छकाइदियो छकाइदियो। ल a प्लस a 2a, 2a को आधी के हुन्छ a हुन्छ राइट, अनि sin a। त्यसैगरी यहाँ के काट्यो a लाई छकाइदियो छकाइदियो, 2b हुन्छ, 2b को आधी के हुन्छ b नै हुन्छ। अब यहाँ हाम्रो sin b आइहाल्यो र यसपछि अब तल जाऊ के छ मतलब यहाँ 2 cos a, त्यसपछि cos b अनि cos c। ल अब तिमीले गर्न सक्छ यो 2 2 काट, एउटा 2 यहाँ छ अनि sin बाइ cos ले tan, sin बाइ cos ले tan, sin बाइ cos ले tan आइसक्यो। बुझिन्छ, यति सजिलो छ है। अब यहाँसम्म काहीँ समस्या इमिडिएटली इन्फर्म गर्नु र मन परे पनि इन्फर्म गर्न सक्छौ, कमेन्ट गर्न सक्छौ है। म थोरै सरसफाइ गर्छु, फाइनल एन्सरसम्म त लानु परिहाल्यो। अब सबै मेट्नु भाइ त्यसलाई मजाले अगाडि कुरा बुझिहाल्यो, साह्रै सिम्पल छ। हामीले लेक्चर 2 मा बुझाएको छौँ, त्यही भएर यहाँ अलिक फास्ट गर्नुपर्ने हुन्छ है, ट्वा पर्न हुँदैन नि त हैन। लेक्चर 2 राम्रो हेर, यो बुझिहालिन्छ, पुरानो कुरा रिपिट भइरहेछ यहाँ है। अब हामी कहाँ पुग्यौँ त मिलाएर लेख, 2 2 जग्गा दिन्छ 4, त्यसपछि a लाई फर्स्टमा लेखौँ sin a, b लाई सेकेन्डमा लेखौँ sin b, c लाई थर्डमा लेखौँ sin c। तल के छ त cos a cos b अनि cos c र के पनि छ अर्को 2 पनि थियो। ल भन अब काट्दा के 2
यसले tan A उ त्यसले के आछ भने tan B र त्यसले के आछ भने tan C यही हैन दिस इज आवर राइट ह्यान्ड साइड प्रुभड दिस इज आवर राइट ह्यान्ड साइड प्रुभड यसरी हामी राइट ह्यान्ड साइडलाई प्रुभ गर्छौं ध्यान दिएर हेर्दियौ यो म मेट छु है त ल फेरि अगाडि गरिसकेको छ फेरि सारेको सारै गर्ला नचाहिने कुरो लेख्नु भएन है त ल सारेको सारै गर्नु भएन बुझ्यौ लगभग बुझ्नु पर्ने ध्यान दिएर हेर्दियौ के जस्ट गरियो वहाँ त ल हामीले एकचोटी यसमा एलसीएम लियो भने र न्युमरेटरमा ठ्याक्कै नै हाम्रो फर्मेट 1 निस्किन्छ अब त्यसलाई सल्भ गरेर तलको सारी राख इमिडिएटली यस्तो आउँछ अघि पनि मैले यो ब्लू कलरमा यहाँ लेखेको थिएँ याद गरौ ओपल अघि भर्खर यो कुरा मैले यहाँ ब्लूमा यहाँ लेखेको थिएँ कतै ठ्याक्कै यहाँ लेखेँ हैन यहाँ यही त लेखेको थियौ त्यही भएर मैले ठ्याक्कै यही नै बनाउन खोज्याउ 2 नकाटिकन राखेको मनलाई थामेर ठीक छ है अब काटकुट गरियो रेसियो निकालियो यस्तो आउँछ अरे सारै सिम्पल क्वेशन छ 3 लाइन मात्रै बढी फर्मेट 1 नै हो बुझिन्छ है ल ध्यान दिएर हेर्दियौ अब म थोरै सर्चनमा लागिहाल्छु हामी गरौँला क्वेशन नम्बर 9 व्हिच इज अगेन भेरी रोमान्टिक सारै रोमान्टिक क्वेशन छ मेटौ है ल स्क्रिनशटले काम चलाउने मजाले सल्भ गर्ने आफूले गर्ने हो हातले गर्ने हो ज्याप ज्याप तिमीले स्क्रिनशट लिएर आँखाले मात्रै हेरेर हुँदैन इभन द इन्भल्भमेन्ट अफ ह्यान्ड इज मस्ट इम्पोर्टेन्ट नट ओन्ली ब्रेन एन्ड आइज है इयर पनि ल अब हामी काम गरौँ 9 नम्बरमा जाउँ लेखा क्वेशन नम्बर 9 अब फर्स्टमा त गिभनको पाली जीवन के छ भन्देऊ a + b + c बराबर के दिइराछ पाई रेडियन दिइराछ ल भइहाल्यो अब 1-2 लाइन छोड्दिउँला है पुरानो तरिकामा हाम्रो 1-2 लाइन 2-3 लाइन छोडिदियो अब गर्ने हो LHS यो त कति लामो देखिरहेछ चिन्ता छैन केही आन्सर 5-6 लाइनमै आइहाल्छ है लेख्न आउँला फर्स्टमा लेख LHS ल के छ त्यहाँ भन्देऊ राम्रै क्वेशन हेरौँ है sin A sin B र cos C ध्यान दिएर हेर्ने हो त्यसपछि के छ मतलब sin A जुगिनी खालको छ cos B र sin C 3 छ हो अब अर्को पाली के छ भन्दै त ल cos A यो त अर्को नै के हो sin B र sin C ल अटेन मिलाएर हेर्दियौ के छ sin A sin B cos C sin A cos B sin C cos A sin B sin C हेरौ मजाले बुझिन्छ हेर यस्तो छ cos C त्यसपछि cos B त्यसपछि cos A अब बाकी sin ट्याक्कै फर्मेटमा छ यो है निकाल्नु के छ भने यहाँ इक्वल टु यहाँ छ 1 + cos ABC सारै रमाइलो छ अब यस्तो क्वेशनमा तिमी ध्यान दिन्छौ भने कुनै पनि दुईटा टर्म हेर एउटा कुरा मात्रै कमन आउँछ जहिले पनि यो प्लस यहाँ छ है फेरि टर्म कहाँ छ भन्नु टर्म एले छुटाउँछ है प्लसले सेपरेट गर्छ यो सबै एउटा टर्म यो सबै अर्को टर्म र यो सँगै अर्को टर्म बुझिन्छ तीनटा टर्म भएको एक्सप्रेसन हो यो बुझिन्छ है पोलिनोमियल पढेकै छ नि ल अब एकछिन यहाँ राम्रो सुन यो दुईटामा कम तानिने भयो यो दुईटामा तानिने भयो यो दुईटामा तानिने भयो कुनै दुईटालाई छान्ने अब सजिलो त यही छ सिक्वेन्समा छ है यही दुईटालाई मैले अहिले छाने र एउटा कुरा कमन आउँछ लाइक यहाँ के दिन्छ हेर न यहाँ sin A कमन आउँछ अरु कमन आउँदैन चेक गर sin B cos B कहाँ कमन आउँछ cos C sin C कमन आउँदैन अब आउँदैन एउटा कमन आउँछ बुझ्यो अब कमन तान्दियो मेरो अड्रेसलाई म यता लेख्छु तिमीले इक्वल टु सिधा पार्नु बुझिन्छ है ठाउँ हटेन ल अब सुरुमा sin A कमन तान्दियो के छ भने यहाँ अब यहाँ छ अब हाम्रो हेर sin B cos C अनि के हुन्छ त ल cos B र sin C यो भइहाल्यो हो अब थर्ड वाला पार्टी त्यहाँ हेरौ cos A sin B र के छ sin C छ बिचारै वोटिङमा छ है फेरि झुकिएला यो माथिको पार्ट हो नि फेरि तलको होइन यो माथिको कुरा हो नअटेको यहाँ त अडिरहेछ कमन तानेर है अब थोरै यहाँ कम्पाउन्ड बास्न आएन यो नाकमा त आयो त्यो नाकमा पनि आउनु पर्ने हो यहाँ नै sin B cos C cos B sin C देखा जस्तो लाग्यो पपले लेख्छु है त यो के हो अब sin B + C हो नि सोच न यो भएन र भन सर के गर्यो सोच न sin फर्स्ट प्लस सेकेन्ड के हुन्छ sin फर्स्ट cos सेकेन्ड र के हुन्छ sin सेकेन्ड cos फर्स्ट अब cos फर्स्ट sin सेकेन्ड बुझेन यस्तो भन्नु खोजे यहाँ यही लेखिदिन्छु ल रफमा हेर है त ल sin x + y गर्दा के हुन्छ रे कम्पाउन्डमा के हुन्छ sin x cos y प्लस के हुन्छ त ल cos x sin y यही नि त sin cos cos sin हुन्छ एंगल साटिन्छ यहाँ sin मा x भयो यहाँ cos मा y भयो यहाँ sin मा यही बात छ ठ्याक्कै x र y बराबर b र c छ नि त भनेपछि यही त उहाँको कम्पाउन्ड एंगल sin को प्लस वाला है अब हामी लगाउँ कम्पाउन्ड एंगल त्यो मैले माथि रफमा लेख्दिया हो यो लेख्नु पर्दैन है यसले यो बुझिन्छ अटोमेटिक यतिमा के लेख्नु छ र यो त हाम्रो रफ हो सारै सामान्य कुरा हो मैले बुझाउनलाई थोरै लेख्दिए इच्छा छ भने तिमीले सिन्स भनेर साइडमा लेख्ने हो यसरी माथि माथि खाली ठाउँमा भर्न पाइदैन है अक्षरमा मिलाएर लेख्नु पर्ने कुरा नै लेख्नु पर्छ अब जाउँ त ल यहाँ छ प्लस यो बिचारा वेटिङमा छ हेर त यो पर्खिरहेछ पर्खाइमा भिजियो सिरानी भनेर तिमीहरूले सुन्या होला ल बिचारा पर्खाइमा छ
अब सोच बी प्लस सी आइरहेछ एडिसनमा एंगल जुन यहाँबाट निस्किन्छ यो भन्दा अगाडिसम्म हरेक हाम्रो लङ क्वेशनमा त्यही भएको होइन र कि दुईटा कुरा जोडिँदै आउँछ एंगल जुन हाम्रो गिभनमा निकाल्न सक्छ अब हामी त्यही काम गरौँ न है ल भन बी प्लस सी यहाँ कसरी निस्किन्छ अब न यहाँ बी प्लस सी लगायो भने उता के हुन्छ पाई रेडियन माइनस ए हुन्न ए लाई उता लगाउन बी प्लस सी बाँकी हुन्छ अब यहाँ के छ साइन वाला छ भनेपछि साइन अन बोथ साइड यहाँ साइन लगाऊ के छ साइन बी प्लस सी भइहाल्यो यहाँ पनि साइन लगाउँदा के हुन्छ साइन पाई माइनस ए भइहाल्छ राइट अब यो त हामीलाई थाहा छ साइन 180 माइनस थीटा जस्तो भयो कुन क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट त्यसपछि के हुन्छ पाई भनेको स्ट्रेट लाइन भइहाल्यो मतलब साइन आफै र पोजिटिभ राइट के हुन्छ यो साइन ए नै हुन्छ सिधै साइन ए भइरहेछ हेरौँ बुझिन्छ है भेरी भेरी इजी अब हामी यसमा लेखौँ साइन ए हेर न साइन बी प्लस सी भनेको साइन ए हो हामीले केबाट निकाल्यो भने गिभन चार निकालेको हो बुझ्यो लेखौँ त ल त्यसपछि के हुन्छ यो साइन ए भइहाल्यो यो पनि के आयो भने फ्रम गिभन यो पनि साइन ए नै आएको छ भर्खरै है त्यसपछि हेर त ल यहाँ प्लस के छ cos ए साइन बी अनि के छ साइन सी छ बुझिन्छ राइट अब यो के गर्ने साइन साइन के हुन्छ मल्टिप्लाई गर्दा साइन स्क्वायर भइहाल्छ नि राइट तर ए छ उता के छ भने अब cos ए छ त्यसपछि के छ भन्थ्यौ साइन बी छ त्यसपछि के छ भने साइन सी छ बुझिन्छ राइट अब कमन तान्नु पर्ने हो साइन स्क्वायर त कमनै आउँदैन ए मा छ यसो गरौँ न साइन स्क्वायर भने 1 माइनस cos स्क्वायर हुन्छ राइट यो क्लास 6 7 8 9 मा पढाइ फर्मुला हैन न साइन स्क्वायर प्लस cos स्क्वायर 1 हैन अनि साइन स्क्वायर भनेको के हुन्छ 1 माइनस cos स्क्वायर राइट अब यही गर्ने हो रे साइन स्क्वायर भनेको 1 माइनस cos स्क्वायर यहाँ cos ए जस्ता तस्तै छ ठ्याक्कै माथिको सारेको र यहाँ के छ मतलब साइन बी र साइन सी ठ्याक्कै जस्ता तस्तै मतलब के गर्यो यो हाम्रो साइन स्क्वायर जुन छ यसलाई के लगायो भने 1 माइनस cos स्क्वायर ए बाल्यकालको फर्मुला ठीक छ अब कमन आउँछ भनेपछि बिचारा यो 1 लाई टच नगर माइनस जस्ता तस्तै यो कमन तान्दियो cos ए ल अब के बाँकी हुन्छ यहाँ एउटा cos ए बाँकी माइनस cos ए कमन तान्दियो अब प्लस र माइनस तान्दा माइनस बाँकी अनि के हुन्छ मतलब साइन बी र साइन सी किनभने cos ए त गइहाल्यो कमन लाएर यो कमन गयो नि त cos ए कमन तान्दियो मतलब 1 लाई के पनि नगर cos स्क्वायर एउटा cos ए तान्दियो माइनस सहित यो cos ए गायब हुन्छ प्लस बिकम्स माइनस यहाँबाट एउटा बाँकी यो तीनटाबाट दुईटा बाँकी ठ्याक्कै यहाँसम्म लगभग बुझ्नु पर्ने एकछिन ध्यान दिएर हेर माथिबाट मजाले सुरुमा के गर्यो दुईटा टर्मबाट एउटा कुरा कम तान्यो भित्र जहिले पनि कम्पाउन्ड एंगल लगायो तर यो सिम्बलले हामीलाई ज्याउ हुन्छ यसलाई सिंगल सिम्बलमा कन्भर्ट गर्यो रे साइन ए हो साइन ए हाल्दियो अनि साइन स्क्वायर ए आयो हामीले त कमन तान्नु छ साइन स्क्वायर ए भनेको 1 माइनस cos स्क्वायर हो बल्ल कमन आयो यहाँसम्म यसरी गर्यो रे बुझ्यो राम्ररी अब यहाँ हेर्न 1 चाहिएको छ 1 यहाँ पनि छ रे 1 त चाहिएकै छ नि 1 त आइहाल्यो cos ए पनि चाहिएको छ cos ए पनि आइहाल्यो अब भित्रबाट के चाहिन्छ बी र सी तर यहाँ फेरि ए आइरहेछ त्यहाँ युज गर्नु पर्यो फेरि पनि राइट मतलब मलाई cos ए यहाँबाट हाल्नु छ मतलब तिमीले अब यो यसलाई बक्समा हालेर सोच मन भने सोच मात्रै है कोर्नु पर्दैन हेर मजाले यसमा साइन साइन लगाएको अब हामी यसैमा नै cos लगाउँला यहाँ के छ cos b + c भइहाल्छ उता के हुन्छ भने cos पाई माइनस a हुन्छ राइट पाई माइनस a र cos 180 माइनस थीटा भने के हुन्छ भन्देऊ कति भन्नु यसलाई हैन धेरै चोटी पढिसकेको छ कास्टुल जाब भन्दा बुढो लागिसक्यो कास्टुल आगो आगे गर्छ अझै क्वेशनमा है cos b + c भने के आयो नेगेटिभ cos a आयो अब यहाँ हामी त्यो हालौँला हो भन्नु छ कसरी हाल्ने म भनिहाल्छु रुको जरा सबर गरौ यहाँसम्म चाहिँ बुझ्नु पर्यो पहिला ध्यान दिएर हेर आँखाले टकटकी लगाएर ठुलठुल पारेर ध्यान डाइलेट योर पुपिल राम्ररी हेर्दियौ ठीक छ ल अब म थोरै यहाँ सरसफाइमा लागिहाल्छु र यसपछि हामी के गर्छौं भने यो अगाडि बढ्ने cos लाई यो b + c मा हाल न अनि खोल्दियौ एन्सर आइसक्यो यतिमा एन्सर आइसक्यो र 5 लाइन कति एक लाइन यो त सारेको 2 3 4 5 छ अब एक लाइनमा एन्सर आउँछ भनेपछि 6 7 लाइन भन्नु पर्दो रहेछ है ल थोरैमा सरसफाइ गरिहाल्छु र हामी जाउँला अगाडि ल यसलाई मेटौँ है यसलाई थोरै मेटौँ त ल यो कुरा यहाँ हामीलाई अब चाहिरहेको छैन तिमीले अगाडि हेरिसकेका छौ ल यो सबैले मेटिदिए पक आइसक्यो चिन्ता छैन केही है आइसक्यो आतै पर्दैन अब यहाँ हार्दियौ यो जस्ता तस्तै हेर 1 माइनस cos a लाई जिउँदै राख्दियौ यहाँ के छ मतलब यो cos यहाँ सुन cos a यहाँ नेगेटिभ cos a भने के छ cos b + c हामीसँग यहाँ पोजिटिभ cos a हो मतलब यो माइनस तिमी यहाँ लग अब के हुन्छ cos a भनेको नेगेटिभ cos b + c सिधै लेख्दै हुन्छ है ल के लेखौं नेगेटिभ cos के हुन्छ अब b + c भइहाल्यो नि हैन शेष या त्यसपछि के छ भने माइनस sin b र के छ sin c छ बुझ्यो मजाले बुझ्यो अब लगाऊ कम्पाउन्ड एंगल ल फेरि पनि लगाउन cos b + c को कम्पाउन्ड के हुन्छ फेरि माइनस पनि छ नि फेरि है
के हुन्छ भन्दा तल यसो गरौँ न, यो माइनसले कमन तान्दै यहाँ मल्टिप्लाई गरे पनि हुन्छ, बुझ्छौ भने। अब बुझ्दैन भने छोड्देऊ अहिले। माइनस यहाँ छ है, तर माइनस पछि के चाहिन्छ, ब्रेकेट चाहिन्छ है। अब cos b प्लस c को फर्मुला के हुन्छ, कम्पाउन्ड। के हुन्छ भन्दा तल cos b cos c, अनि त्यसपछि बीचा प्लस भएपछि माइनस, अनि के हुन्छ भने sin b र sin c, राइट। यस्तो गरिन्छ मजाले हो, यो गरिन्छ। तर ब्रेकेट त लागेको छ, यो माइनसको कारणले मैले ब्रेकेट लाउनु परेको छ। उतापट्टि के छ मतलब यहाँ sin b र sin c तिमी देखिरहेको होला पक्कै पनि। ल अब मैले माइनस से ब्रेकेट खोल्छु, ब्रेकेट लेख्न खास आवश्यक थिएन, नबुझाऊ भनेर मैले ब्रेक गरेर गराएको है। माइनस यहाँ छ, ब्रेकेटमा फर्मुला आला, फर्मुला जहिले ब्रेकेटमा हालिन्छ। cos b प्लस c के हुन्छ, cos b cos c प्लस होला माइनस sin b sin c। अब ब्रेकेट खोल्दियो भने माइनसले के हुन्छ, मल्टिप्लाई, माइनस आउँछ, तर माइनस माइनस प्लस हुन्छ। ब्रेकेट खोल्दियो भने यस्तो हुन्छ अरे, यो माइनसले भइहाल्यो, तर माइनस र बीचको माइनसले प्लस निस्किन्छ बीचमा। अब यो काटिन त सेम, ल रे सबै काटेन, एउटै त छ, तर साइन मात्रै फरक हो, क्वान्टिटी एउटै छ है। अब हामीसँग के माग्यो भने त ल माइनस माइनस के हुन्छ, प्लस cos a, यहाँ के छ cos b र यहाँ के छ cos c हो है, यो c हो, यो c लेख्नु खोजेको मैले, cos c, बुझिन्छ है। यो cos b cos c लेख्नु खोजेको भनेछु, c लेख्ने बेला b लेखेछु हैन, c हो, त्यो c हो है। यसलाई लेख cos c, बुझ्यौ। यसरी हामी सल्भ गर्ने भन्दा जस्तो यो कहाँबाट आएको, मल्टिप्लाई गरेर आएको के हो, यस्तो गरेर सुन न, जस्तै पढाइ त यो बुझेन हो, रुक ल, बुझेन भने केही छैन, किन आत्तेको, बुझेन भने के छ र, म एक स्टेप तिमीलाई अझै गरिदिइहाल्छु। ल मैले एक स्टेप यो जम्प गरेन है त, ल फेरि यहाँनिर गएर कहाँबाट आयो भन्ला, यस्तो गरेर यहाँ न 1 माइनस cos a जस्ता तस्तै ब्रेकेटमा नेगेटिभ cos b र cos c, यो मल्टिप्लाई हो कि मल्टिप्लाई, यसले ब्रेकेट खोल्ने हो। अब माइनस cos ले यसलाई मल्टिप्लाई गरेर माइनस माइनस प्लस cos a जस्ता तस्तै, यो cos b जस्ता तस्तै र cos c जस्ता तस्तै, यो भएको अघि मैले यसलाई जम्प गरेको थिएँ, केही गर्न पर्दैन है। नाउ राइट दिस इज RHS प्रुभड, ठीक छ। यसरी हाम्रो प्रुभ भएन, ल ठ्याक्कै हो, 1 प्लस cos a cos b cos c, यसरी प्रुभ हुन्छ है। र यहाँ मैले स्टेप जम्प गर्ने मैले ठाउँ धेरै थियो हो, मैले जम्प नगरिकन बिस्तारै बिस्तारै गराएको भयो है। यसरी हामी क्वेशन नम्बर 9 लाई सल्भ गर्न सक्छौं। मतलब के गर्ने हो, कमन तान्ने हो, कम्पाउन्ड निस्किन्छ, गिभनमा जाने हो, फेरि त्यहाँ अब तिम्रो 1 माइनस cos स्क्वायर गरे sin स्क्वायरलाई फेरि कमन तान्ने हो, फेरि गिभनमा गएको हो, अब कम्पाउन्ड खोल्दा फेरि काटियो, लास्टमा cos a cos आन्सर स्याम स्याम cos cos cos, बुझ्यो है। यसरी हामी गर्न सक्छौं। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, ठीक छ है। अब एकचोटि क्वेशन नम्बर 10 मा जाउँ, व्हिच इज अगेन भेरी भेरी सिम्पल, सारै सामान्य क्वेशन छ। यो त अघि भर्खर हामीले 8 मा पनि गरेकै हो के, त्यही क्वेशन दोहोरिएको छ त्यहाँ है त। ल म थोरै तिमीलाई त्यहाँ हल्का हिन्ट दिउँला, बाँकी तिमीले असाइनमेन्ट गर्नु है त। ल अब त फेरि पनि नगर्ने हो त्यो, हेर त क्वेशन नम्बर 10 जस्तो क्वेशन गर्दा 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 यहाँ तिमीलाई अब उल्टी आउन आँट्यो होला हैन। एउटा क्वेशन खोजेर गराउँछ यसले भन्दा, अब केर्ने र घुमाएको त्यसरी छ है। अब एकचोटि यहाँ हाल्दिउ ल, क्वेशन नम्बर 10 लेख गिभन के छ भन्दा त a प्लस b प्लस c बराबर पाई रेडियन भनेको छ। ल यो भइहाल्यो। अब 2-3 लाइन हामी छोड्छौं मजाले, ल 4 लाइन छोड्दैन के हुन्न, सफा हुन्छ है। ल अब लेखौं हामी LHS लेख, के छ भन्दा त ल साइन के छ हेर्देऊ, b प्लस c माइनस a, यो पास क्वेशन हो, बैंकर फेमस पास क्वेशन हो यो, यसलाई लेखिराको VVI, यो धेरै चोटी सोधेको पास क्वेशन छ, भेरी भेरी महत्त्वपूर्ण है। अब त्यसपछि अर्को के छ त ल साइन के छ हेर्देऊ, a प्लस c माइनस b छ, अनि फेरि के छ भन्दा त ल साइन के छ भन a प्लस b माइनस c छ। ल यस्तो तीनटा टर्म छ हैन, प्लस यो बीचको अर्कै हो, ध्यान दिनु यो हाम्रो प्लस हो, साइन साइन छुट्याएको छ अहिले, यहाँ नि अर्को प्लस छ अरे, ल साइन साइन साइन, बुझ्यौ। अब ध्यान दिएर सुन, फर्स्टमा त b प्लस c भने के हुन्छ, यहाँ र यहाँ b प्लस c भने के हुन्छ, पाई माइनस a हो। यसको मतलब यहाँ लेखौँ त ल b प्लस c भने के हुन्छ, पाई माइनस a भएन, यसलाई उता ल। त्यसैगरी a प्लस c भने के हुन्छ, पाई माइनस b, यहीँबाट बनाएको ल a प्लस c भने के हुन्छ, पाई रेडियन माइनस b, यो पनि त्यहीँबाट बनाएको, यो रेडियन लेखेको है सिम्बल, ल c को सिम्बल हो भयो। त्यसैगरी के छ a प्लस b, कमला लेख त ल a प्लस b भने के हुन्छ भन्दै त ल पाई माइनस c, गयो के भन्देऊ c लाई उता ल a प्लस b भनेको पाई माइनस c, कमला छु कमला रे, तीनटा कुरा हो यो। एउटा b प्लस c निकाल्यो, अर्को a प्लस c निकाल्यो, अर्को a प्लस b निकाल्यो, किन निकाल्यो, यहाँ पनि त त्यही छ हो। अब यो लगाएर खुलखुल यहाँ हाल्छु म, ध्यान दिनु त ल साइन जस्ता तस्तै ल भन, b प्लस c भने के आएको छ, पाई माइनस a, राइट, पाई माइनस a फ्रम गिभन, यो कालो नेगेटिभै मागी छ। त्यसैगरी यहाँ आएर त ल साइन ल भने a प्लस c भने के आछ, पाई माइनस b, लेख पाई माइनस b, राइट। र उता के मागी छ, ब्ल्याक कलरमा b मागी छ,
देखिरहेछ। त्यसै गरी नै साइन जस्ता तस्तै ल भन अब a प्लस b के हुन्छ पाई माइनस c, लेख पाई माइनस c। अर्को के मागेको छ ब्ल्याक कलरमा नेगेटिभ c मागेको छ। ल अब यहाँ रेडियन पनि छ, रेडियन पनि छ, बुझ्यौ। अब यो कस्तो आउँछ भने साइन यो के हुन्छ अब पाई माइनस 2a, राइट भयो त, माइनस ए माइनस 2a। त्यस्तै यो के आउँछ अब साइन यो पाई माइनस 2b भइहाल्यो। अब अर्को के छ त ल साइन के छ भन्थ्यो पाई माइनस 2c, बुझिहाल्छ, राइट, भेरी भेरी इजी। अब भन्दै त ल साइन 180 माइनस थीटा के हुन्छ साइन थीटा। याद करो गोपाल कास्ट रुल सेकेन्ड क्वाड्रेन्ट, राइट। साइन 180 माइनस थीटा पाई रेडियन भनेको 180 डिग्री। यो के हुन्छ भन्दै त ल यो साइन 180 माइनस थीटा के हुन्छ साइन थीटा, मतलब थीटामा के छ 2a। त्यस्तै यहाँ के हुन्छ अब साइन 2b, यहाँ के हुन्छ भने साइन 2c, बुझिहाल्छ, राइट, भेरी भेरी इजी। अब यो त काहीँ देखा जस्तो लागेन र अघि भर्खर गरेर आएको यो भन्दै कहाँ गरेको क्वेसन 8 मा यही गरेर आएको होइन, भन न साइन 2a साइन 2b साइन 2c भर्खर 8 को न्युमेरेटरमा गरेको हो। अझै लेक्चर नम्बर 2 को क्वेसन नम्बर 2 हो, फर्स्टमा सल्भ गरेको क्वेसन हो यो, यही क्वेसन आएर यो एंगल हाफ गर्ने फर्मेट। अब यसलाई हामीले सल्भ गर्ने अनि के आउँछ भन्दा तल यो 4 आउँछ, अनि के आउँछ साइन a साइन b र साइन c आउँछ, बुझिन्छ, बुझ्नु पर्ने। र यो तिमी कहाँ गर होमवर्क गर, यो असाइनमेन्ट गर्नु है, कहाँबाट आयो मजाले सिधै यो लेख्ने होइन नि, फेरि डाइरेक्ट लेख्न पाइँदैन, यो होमवर्क गर्ने है त। कहाँबाट आयो भेरी भेरी इजी, रिभिजन गर्दै एकचोटि के गर्ने साइन 2a साइन 2b युज ट्रान्सफर्मेसन, साइन प्लस साइन 2 साइन कस, यसलाई के गर्ने युज मल्टिपल 2 साइन c कस c। अब त्यसपछि a प्लस b वालालाई यहाँबाट हालौँला, अन्त खुरु अघि भर्खर 8 मा गरेको छ, होइन भने लेक्चर 2 मा जाऊ, क्वेसन नम्बर 2 हो त्यो। लेक्चर 2 को फर्स्ट क्वेसन एक्ज्याक्टली योबाट यो निकालेको छ, बुझ्यौ नि, मतलब के बुझ्यो, लगभग यो त क्वेसन साह्रै हो। 2 लाइन सल्भ गरेपछि हाम्रो यो के हुन्छ अब त फर्मेट 1 मा कन्भर्ट भइहाल्यो। अब गर्न केही पनि भारी बात छैन है, यो होमवर्क लेखाएको छ तिमीले असाइनमेन्टमा गर्नु है। यहाँ लेख्दिउँला डु द कम्प्लिट प्रोसेस एज असाइनमेन्ट। यो चाहिँ तिमीले असाइनमेन्टमा गरिदेऊ है, कम्प्लिट प्रोसेस तिमीले यो पी लेखेको मैले ल असाइनमेन्टमा गरिदेऊ, राम्ररी गर्न सक्छ। र फेरि पनि दोहोऱ्याउँछु एक्जाममा यसपछि यो लेखेर आउला बर्बादै हुन्छ, सत्यानाशै हुन्छ, लेख्नुपर्छ है कहाँबाट आयो पुरै, यसलाई पुरै लगभग तिमीले अब आधी पेज सल्भ गर्ने हो मजाले, यहाँ मजाले लेख्यो गिभन भरेर बुझिन्छ है। अगाडि गरिसक्यो अब मैले गर्न चाहिन, लेक्चर 2 मा गरेको छु, लेक्चर भर्खर 4 मा नि गरेको छु है, क्वेसन नम्बर 8 मा भर्खर गरे हैन, त्यही भएर यो मैले आज होमवर्क छोड्दिएँ, ठीक छ। यसलाई मजाले गर्नु र काहीँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गर्न सक्छौ, ठीक छ है। अब आज मैले लगभग तिमीलाई एक्स्ट्रा 3 वटा क्वेसन सिकाएँ र क्वेसन नम्बर 10 इज भेरी भेरी इम्पोर्टेन्ट। फर्मेट 1 नै हो, हाम्रो एंगल हाफै भयो तर हल्का घुमाएर सोधिदियो, बुझिन्छ है। यसरी हामी यसलाई गर्छौं। अब आजको लेक्चरमा हामी यति गर्छौं, ठीक छ। स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ, स्टे सेफ सबैलाई। बाई बाई, टाटा, नमस्कार, बाई बाई।